Hello guys, welcome back once and to my vlog. आज चाहिँ हामी पनौती रोक्न भनेको भने ब्लगको भ्युज बडा थाहा हुन्छ त्यही भएर तपाईहरुले हाम्रो अनुहारको इज्जत राख्ने भनि तपाईहरुको धेरै भ्युज र शेयर सब्स्क्राइब हामीले चाहिन्छ भाइ त्यो अमेरिका साइकम पुग्छ त नि पुग्छ त नि धेरै धेरै जान लाग्छ उहाँ देपित के थिए कति राम्री नानीहरू हुनुहुँदो रहेछ साइक्लिङ गरिरहेको छ नि त यो कहाँ अरे ठाउँको नाम गोकर्ण जङ्गल इन द हाउस हामी चाहिँ अब गोकर्ण जङ्गलबाट सरर उँभो लाग्न छौँ यसलाई के भन्छ थाहा छ यसलाई के भन्छ थाहा छ फेरि चाहिँ फेल फेले नाचिरे तेरो वास्तेमै नाचिरे यहाँ पर जोडी पनि बसेको छन् यसरी यो चाहिँ जगडोलको डाँडाबाट देखिएको भ्यूहरू है दुईजना केटाहरू चाहिँ यहाँ अगाडि गइरहेछ म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछु यहाँनिर रिसोर्ट जस्तो छ यो हेर्न सक्नुहुन्छ रिसोर्ट चाहियो भने यहाँ आउनु होला म चाहिँ यहाँ थाकेर पसिनै पसिना भएर हिँडिरहेको छु अहिले चाहिँ ज्यादा गर्मी छ नि त सो त्यही भएर यस्तो छ्याङ खान मन लागिरहेको छ क्या छ्याङको प्यास लगाइरहेको छ त्यो पनि ठिकै छ डेस्टिनेसनमा पुगेर पुरै छ्याङ खाएको भ्लग बनाउँछु है म मस्तसँगले बाटो चाहिँ यस्तो छ अब हामीसँग साधन छैन नि त बाइक छैन त्यही भएर हामी खुट्टाले हिँडेर जाँदैछौँ छ्याङ खाने जिउ त्यो माथिको गाउँतिर भन्दै थियो तर खासै थाहा छैन है तर जाउँ रस पनि खाउँला रहन्छ भने नखाउँला देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बबाल बबाल छ रिसोर्टहरू यसो अब होइन कुन जस्ता अरे देखा त माथिको सबभन्दा भाइको पछि लागेर हिँडेको होइन छ्याङ खान अनि यसले त बिचमा अलपत्र पार्ला जस्तो कुरा गर्दैछ अलपत्र पऱ्यो भने तिर्खा मेटाउने प्यास मेटाउने अलपत्र हुने एक मिस पुग चन्नै बा तिमी मकै बारी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मकै बारी भबाल छ यो चाहिँ मकै चोरहरू पनि अगाडि हिँड्ने दुईजना जगडोल एरियाको सेरो फेरो है सो हामी छ्याङ घरमा आइपुगेका छौँ छ्याङ खानुलाई तपाईँलाई एकदम सरप्राइज भ्यू देखाइदिन्छु है म देख्नुभयो एकदम सरप्राइज भ्यू हो कि यो चाहिँ बबाल छ अब यहाँबाट भ्यू हेर्दै मस्त छ्याङ खानुपर्छ ब्याप्स बबाल देखिने रहेछ नि त फाइनली होइन डेस्टिनेसनमा चाहिँ आइपुग्यो होइन हामी टक्क यहाँबाट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले अनि हामी चाहिँ अब लगभग यहाँ टक्क बसेर छ्याङ खान आँटेको थाकेर यस्तो बवाल भइरहेको क्या हामी चाहिँ पसिना कि पसिना थाकिरहेछ भाइ त थाकेको चिज होइन गर्मी चाहिँ घरको यस्तो त अब उकालो त म कति 1000-13 किलोमिटरमा चाहिँ नन स्टप हिँडेको मान्छे यस्तो चाहिँ अब यति उकालो हिँड्दा थाक्छु लुक एट
रेडी भयो होइन अब लाङ्सा हाम्रो लाङ्सा रेडी हुँदैछ अनि लाङ्सा भन्छ गोरुको मासु है ल चेस मकैको छ्याङ्रो छ यार है ला यार पुरै झरो त हो